यो दसैँमा घर आउन पाउँदिन आमा, यो तिहारैमा घर आउन पाउँदिन दिदी, बस है बस है। यो दसैँमा घर आउन पाउँदिन आमा, यो तिहारैमा घर आउन पाउँदिन दिदी, बस है बस है। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरुलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरिदिनु भयो। अब छिट्टै नै यो गीत हामी तपाईँको सामु ल्याउँदैछौँ, यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट्स गर्नुहोस् र यो बडा दसैँ 2078 सालको सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई मङ्गलमय शुभकामना र चाहन्छु यो गीत सुनेर तपाईँहरू भावुक नहुनुहोस्, किनकि यो गीत विशेष गरेर हाम्रो विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा समर्पित गर्न चाहन्छु र चाहन्छु नेपाललाई माया गर्नुहोस्, नेपाललाई नबिर्सिनुहोस्, नेपाललाई धेरै माया गर्नुहोस्। यही नै मेरो तपाईँहरूलाई मङ्गलमय शुभकामना र आउने दिनहरूमा तपाईँहरूलाई यस्तै नयाँ नयाँ गीतहरू राख्ने नै छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जय देश जय नेपाल।